उठाएको कुरा सही छ कि छैन। अब हामी त कहिले कहिले हामीले लाजै मान्नु पर्ने, हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गेल धर्मले किनाएको, तर उहाँ हिन्दू राष्ट्र चाहियो भनेर हिँडिनु भएको छ, तर यहाँका बाहुनहरू के छन् हिन्दू राष्ट्र माट्नुपर्छ भनेर लागिरहेको छ। यही हो त्यो भएको कारणले गर्दाखेरि अब हामीले बिल्कुलै सोचलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। र अर्को एउटा चाहिँ जबरजस्त कुरो के छ भने रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ। धेरै मान्छेलाई के लाग्दो भने रोजगारी सिर्जना चाहिँ कसरी गर्नुपर्छ भन्ने लाग्दो, रोजगारी कसरी हुन्छ त, काठ बेच्न नपाइने, ढुङ्गा बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने। अहिले तपाईँ किसानले उत्पादन गर्नुहुन्छ त, उत्पादन गर्यो भने तपाईँको व्यापार गर्न सक्नुहुन्छ। टमाटर उत्पादन गर्नुभयो, भारतको टमाटर आएर नेपालको टमाटर बेच्नै सकिन्छ, अनि यो टमाटर भारतको टमाटर रोक्नका लागि कानुन चाहियो, कानुन बनाउनका लागि संसदमा सांसद चाहियो। अब सांसद हामी अघि पनि भनिहाले हामी 14 छौँ, अब हामी 14 कसरी अगाडि बढाउन सक्छौँ। त्यही भएर दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो सबै अपिल र अनुरोध के छ भने हामी एकजुट नभइकन मुलुकमा एक ठाउँमा नआइकन यो देश बन्नेवाला छैन, र जबसम्म यो देशमा संसदीय व्यवस्था रहन्छ तबसम्म यो देश एक इन्च पनि विकास हुँदैन। यो कुरा लेखेर राख्नुहोस् तपाईँको अपिल, किनभने हेर्नुहोस् त कस्तो अचम्म कुरा, चुनाव आयो सबै मान्छेले के भन्नुभयो भने अहिले साल चाहिँ माओवादीलाई चाहिँ खलास पार्नुपर्छ भन्नु, हामी एक सिटको लापरवाही हो, 14 सिट दिनुभयो, 62-63 सिट भएको माओवादीलाई ल्याएर 30-32 सिटमा झार दिनुभयो, जनताले त अझ गठबन्धन नगरे भए 12-13 सिटमा सकिन्थ्यो, ल ठिकै छ भनेर ल्याउनु भयो, अनि माथि के भयो संसदीय व्यवस्था छ यो त्यसमा 88 सिट ल्याएको काङ्ग्रेस हेराए, एमाले चुप्प लाएर बसिया छ, रामजात्रा हेरेर बसिया छ, 78 सिट ल्याएको, अनि 32 सिट ल्याएको माओवादी चाहिँ यो देशको प्रधानमन्त्री, यसो भोट हेर्ने हो भने 100% भन्दा 11% भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री, 89% भोट ल्याएको मान्छे चाहिँ सरकारभन्दा बाहिर, अनि यसलाई गणतन्त्र र प्रजातन्त्र भन्छ। यो प्रजातन्त्र होइन, यो लोकतन्त्र हो, यो लोकतन्त्रका विरुद्धमा एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचेका छौँ। यदि हामीलाई बहुमत दिनुभयो भने